नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सुख शान्ति टिभीमा छौँ र म आज अलिकति थोरै भूमिका बाने योग्य पिताका सुयोग्य पुत्र डाक्टर शैलेन्दु प्रकाश नेपाल सर हुनुहुन्छ। तर त्योभन्दा अगाडि म पूर्णप्रकाश यात्री ज्यूतिर गएँ। उहाँले चाहिँ 6 वटा महाकाव्यहरू प्रकाशन गर्नुभएको छ। बसन्त पल्लव, सिजापतिवाला, राष्ट्रकवि, उलुपी, सेवन्तिका, सिद्धिचरण, समचरण गरी 6 वटा महाकाव्य चाहिँ पूर्णप्रकाश नेपाल यात्रीले प्रकाशित गर्नुभएको थियो र आज हामी फ्रेममा देखिरहेका छौँ। आज उहाँकै सुपुत्र डाक्टर शैलेन्दु प्रकाश नेपाल सर हुनुहुन्छ र यहाँनिर मैले जोड्न चाहेको कुरो चाहिँ के भने बुबाले भन्दा अगाडि चाहिँ आदरणीय डाक्टर साहबले चाहिँ महाकाव्य प्रकाशित गर्नुभएको थियो, लेखेर प्रकाशित गरिसक्नु भएको थियो र उहाँका चाहिँ अहिले 3टा मात्रै महाकाव्य निस्केका छन्। जुनु 2048 सालमा, अनामिका 2056 सालमा र डायना 2061 सालमा निस्केको थियो र अब फेरि पनि महाकाव्य निस्किने तयारीमा छ। नेपालमा महाकाव्य एउटै व्यक्तिले धेरै महाकाव्य लेख्ने चाहिँ भयो, तर धेरै व्यक्तिले धेरैवटा महाकाव्य लेखिसक्ने वातावरण चाहिँ अहिलेसम्म बनेको छैन। त्यसकारण आज हामी महाकाव्यको विषयवस्तुमा रहेर आदरणीय डाक्टर साहबसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब स्वागत छ। नमस्कार। नमस्कार सर, आराम हुनुहुन्छ? हजुर, ठिक छ मलाई। सर, अब आम पाठकले बुझ्ने गरी यो महाकाव्य भन्नाले के बुझिन्छ सर? महाकाव्य भनेको जस्तो अब कविता, साहित्यका मुख्य 4 वटा सृजनात्मक विधा छन्। कविता, नाटक, आख्यान र निबन्ध। यसमध्ये कविताका चाहिँ धेरै उपविधाहरू छन्। जस्तो कविता भयो, यसलाई आयामगत हिसाबले लघु आयाम मानिन्छ। त्यसपछि खण्डकाव्य, खण्डकाव्य भनेको मध्यम आयाम मानिन्छ। अनि त्यसपछि बृहत आयाम मानिन्छ महाकाव्यलाई। महाकाव्य कविताको सर्वोच्च विधा र समग्र साहित्यकै पनि सबैभन्दा विशिष्ट माथिल्लो स्तरको विधा मानिन्छ। र महाकाव्य, काव्य भनेको कविताले जब प्रबन्धात्मक रूप लिन्छ त्यसलाई काव्य भनिन्छ। प्रबन्धात्मक हुनका लागि जस्तो त्यसभित्र कथा चाहियो, हैन, एउटा स्थूल कथा चाहियो। अनि त्यसपछि त्यसलाई विभिन्न सर्गहरूमा अथवा अध्यायहरूमा विभाजन गरेको हुनु पर्यो त्यो काव्य। अनि त्यो काव्य चाहिँ बृहत रूपमा, महा भनेको ठुलो, विशाल रूपमा चाहिँ प्रस्तुत भयो भने त्यसलाई महाकाव्य भन्यो। महाकाव्य शब्दले बृहत काव्य, विशाल काव्य भन्ने अर्थ राख्छ र यसमा मानवीय जीवन जगतको समग्रताको प्रस्तुति हुन्छ। र अहिले पछिल्लो चरणमा विश्वमै जुन उपन्यास भन्ने आएको छ नोभल, त्यो उपन्यास चाहिँ गद्य शैलीमा हुन्छ पुरै, महाकाव्य पद्य शैलीमा भन्ने बित्तिकै त्यो अहिले वर्तमान चाहिँ महाकाव्यको स्थान उपन्यासले लिएको भनेर मानिन्छ। उपन्यासमा जे हुन्छ, विशाल कथा हुन्छ, धेरै पात्रहरू हुन्छन्, होइन। अब त्यसमा शब्दगत भण्डारका कुराहरू दिनु हुन्छन् जुन व्यापकता लिन्छ गद्यमा उपन्यासले। त्यो प्राचीन परम्परादेखि महाकाव्यको अवस्था स्थान भनेको त्यही हो। जस्तो उपन्यासकारहरू पनि महाकाव्यकार हुन्छ सर, होइन नि? काव्य भन्ने बित्तिकै एउटा रस बेग्लै आउनु पर्यो भन्ने एउटा के हो सर यो? अनि काव्य भन्ने बित्तिकै त्यहाँ कविता हुनु पर्यो, होइन, काव्यात्मकता हुनु पर्यो, होइन, त्यो लयात्मकता हुनु पर्यो। काव्य कविता बन्नलाई लय सबभन्दा पहिलो कुरो हो। अब उपन्यासमा त्यो ढङ्गको लय त हुँदैन, जीवनको लय हुन्छ, होइन। जीवनको प्रारम्भदेखि अन्तसम्मका कुराहरू, घटनाक्रम अनेकौँ हुन सक्छन्। अब महान जीवनका उपयोगहरू, प्रयोगहरू पनि त्यहाँ हुन सक्छन्। तर काव्य भन्ने बित्तिकै त्यसको जुन एउटा रसमयताको कुरो र लयात्मकताको कुरो छ, त्यो लयात्मकताको कुरो उपन्यासमा पाइँदैन। अब महाकाव्य भनेको अब जस्तो कविता नै, कविताको पहिलो विधा, अरू विधाबाट कवितालाई छुट्याउने मुख्य तत्त्व, मुख्य आधार भनेको लय हो, होइन, जसलाई हामी शास्त्रीय उसमा छन्द पनि भन्छौँ। यता हाम्रा लोकलयका कुरा पनि छन्। पछिल्लो चरणमा अब पाश्चात्य परम्पराबाट आएको गद्य कवितात्मक उसलाई हामी मुक्त लय भन्छौँ, होइन। कुनै न कुनै हिसाबबाट लयको प्रयोग हुनुपर्छ। लय त्यसमा आइसकेपछि त्यो लयबाट कविता बन्छ। अब कविताले विस्तार लिँदै गएपछि मध्यम विस्तारमा पुग्दाखेरि खण्डकाव्यको रूप लिन्छ। अब विशाल बृहत विस्तारमा पुगेपछि महाकाव्यको रूप लिने हुनाले उपन्यासलाई गद्य महाकाव्य पनि भनिन्छ। जस्तो सर, एउटा उपन्यास चाहिँ एउटा मान्छेले हुबहु कण्ठ गर्न सक्दैन, तर त्यत्रो महाकाव्य चाहिँ पुरै कण्ठ गर्न सक्छ। यसमा के कारण छ त सर? यसमा मुख्य कारण चाहिँ लयात्मकता नै हो अथवा सङ्गीतात्मकता। त्यो सङ्गीतले मान्छेलाई आकर्षित गर्छ, होइन, आकर्षित गर्छ र त्यसलाई त्यसको निरन्तरता अथवा त्यसको प्रभावशीलतामा चाहिँ सहयोग गर्ने
हुनाले त्यो स्मरणीय हुँदै जान्छ होइन, चिरस्मरणीय हुँदै जान्छ र कण्ठ हुन्छ। अब सर महाकाव्य लेखनको निम्ति चाहिने आधारभूत तत्त्वहरू के हुन् सर? महाकाव्य बने जस्तो कविताको लागि नै आधारभूत तत्त्व भनेको पहिले लय हो होइन, लय हुनु पऱ्यो, लय निर्वाह हुनु पऱ्यो। अनि अब महाकाव्य बन्नका लागि कथा हुनु पऱ्यो, स्थूल कथा। पूर्वले त्यसमा चाहिँ महान कथा हुनुपर्छ भन्छ, त्यो कथा कि देवतासँग सम्बन्धित हुनु पऱ्यो, ऐतिहासिक हुनु पऱ्यो होइन, वीरताका कथा हुनु पऱ्यो, प्रभावशाली कथा हुनु पऱ्यो, जसले समाजमा दीर्घकालीन प्रभाव छोड्छ त्यस्तो कथा हुनु पऱ्यो पहिलो कुरो। अनि दोस्रो कुरो त्यहाँ चरित्र, पात्र जसलाई भनिन्छ होइन, चरित्र जस्तो पूर्वले देवता नै हुनुपर्छ, नायकहरू होइन, पात्रहरू भन्छ, अथवा सद्वंश असल वंशको हुनुपर्छ, पुरुषार्थी हुनुपर्छ भन्ने मान्यता राख्छ। पश्चिममा पनि त्यही क्रम छ। जस्तो पश्चिमका अब साहित्य चिन्तक अरिस्टोटलले पनि महाकाव्यको विषयमा त्यो चरित्र चाहिँ एकदम पुरुषार्थी विशिष्ट हुनुपर्छ भन्ने छ, नभएदेखि काव्यगत प्रभाव त्यति पर्दैन भन्ने मान्यता छ। अनि अर्को त्यस्तै अब उद्देश्य महान हुनु पऱ्यो। किन लेख्ने महाकाव्य, के का लागि लेख्ने, समाजलाई त्यसले दिने के हो होइन, पाठकले त्यसबाट प्राप्त गर्ने कुरा के हो भने चाहिँ महान कथा अथवा विषय, महान चरित्र वा नायकत्व, अनि त्यस्तै महान उद्देश्य। अब परिवेश त्यस्तै परिवेशको व्यापकता हुनु पऱ्यो होइन। अब परिवेश भन्ने बित्तिकै तिनवटा कुरा आउँछन्, एउटा समयको कुरा आउँछ, अर्को ठाउँको कुरा आउँछ, अर्को वातावरणको कुरा आउँछ। यी सबै कुरा चाहिँ तीव्र प्रभाव र व्यापक प्रभाव पार्ने गरी रहनु पऱ्यो। अनि त्यस्तै भाषा शैलीमा पनि अब व्यापकता, शब्द भण्डार विशिष्ट हुनुपर्छ, व्यापक हुनुपर्छ। जो महाकाव्य लेख्न चाहन्छ महाकाव्यकारमा अथवा महाकवि बन्ने सपना देख्ने स्रष्टामा होइन, शब्द भण्डार व्यापक हुनु पऱ्यो। भाषालाई चलाउन सक्ने, भाषालाई खेलाउन सक्ने, शब्दलाई खेलाउन सक्ने त्यो क्षमता काव्यकारमा हुनु पऱ्यो होइन। त्यति भएपछि मुख्य रूपमा अनि त्यस्तै अब अलङ्कारका कुराहरू आउँछन्, बिम्बका कुरा आउँछन्, प्रतीकका कुराहरू आउँछन्, त्यो शिल्प पनि विशिष्ट हुनु पऱ्यो। यिनै मोटामोटी तत्त्वहरूका बिचमा रहेर महाकाव्य सिर्जना गर्न सकिन्छ। सर जस्तो महाकाव्य मुक्त छन्दमा लेख्दा राम्रो कि शास्त्रीय छन्दमा अथवा हाम्रो लोक छन्दमा लेख्दा राम्रो सर? यसको राम्रो बारेमा हजुरको कस्तो धारणा? कवितामा भनौँ न, जस्तो शास्त्रीय छन्दमा लेख्न, कवितै लेख्न पनि गाह्रो हुन्छ, किनभने निकै अभ्यास गर्नुपर्छ होइन। त्योभन्दा सजिलो लोक छन्दमा हुन्छ। अब लोकका चाहिँ आफ्ना आफ्ना भाका, अब हरेक मान्छेको ठाउँको आफ्नो आफ्नो भाका हुन्छ नि, त्यो भाकामा कविता लेख्न सजिलो हुन्छ। अनि त्यही लोक भाकामा अब त्यसलाई कवितालाई बढाउँदै गयो, कथा हाल्दै गयो भने खण्डकाव्य बन्छ होइन। त्यसलाई पनि अझ व्यापक रूप दिन थाल्यो भनेदेखि महाकाव्य बन्छ। भनेपछि अब अनि मुक्त लय, अब त्यो लोकलयमा पनि आफूले चाहिँ अभिव्यक्ति दिन सकिएन भने, गाह्रो छ भने गर्ने त मुक्त छन्दमै पुग्ने हो। त्यो चाहिँ पहिलो कुरो हो, सबैलाई सजिलो हुन्छ होइन। तर अब महाकाव्य मुक्त लयमा लेख्ने भने खालि शब्द थुपार्ने मात्रै काम गरेर त हुँदैन। अब भावगत विशिष्टता त्यहाँ चाहियो, भावगत विशिष्टता चाहियो, अनि उद्देश्यगत विशिष्टता चाहियो होइन, शिल्पगत सशक्तता चाहियो, प्रभावशाली हुनु पर्यो त्यो चिज। जस्तो अब गद्यमा मुक्त लयमा लेखेका महाकाव्य सबभन्दा पहिले नेपाली भाषामा महाकवि देवकोटाले लेख्या हो, प्रमिथस भन्ने होइन, अन्तर्राष्ट्रिय विषय वस्तु आधारित रहेर लेखेको, त्यो प्रभावशाली छ। त्यो आजका मितिसम्म पनि त्यो त्यसले आफ्नो जुन स्तर कायम गरेको छ त्यो यथावत छ। त्यसपछि जस्तो अब नाट्य सम्राट जो बालकृष्ण समाज, जसले चिसो चुलो भन्ने चाहिँ महाकाव्य, त्यो मुख्य रूपमा चाहिँ मुक्त लयमा अथवा गद्य शैलीमै लेखिया हो होइन। त्यहाँ शास्त्रीय छन्दका, लोक लयका पनि प्रयोगहरू चाहिँ छन्। म्हणजे त्यो चिसो चुलोको प्रभाव जे छ अब त्यही ढङ्गले राख्नुपर्छ। अब पछि पनि जस्तो मोहन कोइराला, गोपाल पराजुली, अनि त्यसै गरी नरसिंह अवतार हाम्रो जगदीश शमशेर राणाले लेखेको, अथवा नरसिंह अवतार त्यो पढ्दाखेरि हेर्दा त्यो गद्य शैलीमा मुक्त लयमा लेखेको महाकाव्य हो, तर सशक्त छ। त्यस्तै बेजोड किसिमको प्रस्तुति हुनु पर्यो, प्रस्तुतिले जित्ने हो होइन। मुक्त लयमा लेखियो भने, अब शास्त्रीय लय र लोकलयमा लेख्यो भने त्यो लयगत मिठासले पनि त्यसलाई आकर्षित गर्छ, तान्छ, पाठकहरू प्रभावित हुन्छन्। त्यसो हुनाले मुक्त लयमा सजिलो पहिलो प्रयास, त्यसपछिको दोस्रो प्रयास लोकलयमा जाने, र तेस्रो प्रयास चाहिँ शास्त्रीय लयमा पुग्ने हो। जस्तो नि सर महाकाव्य कम लेखिन्छन् हजुर, तर त्यो कम लेखेकोमा पनि यसको चाहिँ महाकाव्य भयो भएन भनेर फेरि विवाद हुन्छ नेपाली साहित्यमा। यो किन भइरहेछ सर? यो के कारण होला? यो त्यो कारण चाहिँ के हो भने अब कम लेख्ने विधा हो यो त तपाईँले पनि भनिहाल्नु हो होइन। जस्तो नेपालीमा अब धेरै वर्षको इतिहास, अब 1840 देखि भनौँ न
1840 र 2040 200 वर्ष 250 वर्षको इतिहासमा त्यही लगभग 250 हाराहारीमा नेपाली महाकाव्य पुगेका होला होइन। तर यही बिचमा धेरै पछि 1991-90बाट सुरु भएको उपन्यास हजारौँ पुगिसके। कारण के भने त गद्यमा लेख्न चाहिँ सजिलो, कथा त सबैलाई थाहा हुन्छ, आफ्ना कथा अथवा समाजका कथा होइन, सुनेका पढेका कथाहरूबाट लेख्न सकिन्छ। त महाकाव्य अब उपन्यासभन्दा बढी कलात्मकता चाहिँ महाकाव्यमा हुन्छ। त्यो कलात्मकता निर्वाह गर्नका लागि शब्दगत पहुँच, त्यो अब जस्तो लयमा लेख्ने भने त्यो लयबद्ध तरिकाले भाषालाई कुदाउने जुन क्षमता हो त्यो क्षमता प्रदर्शन गर्नु पर्यो होइन। त्यसो भएर कम लेखिन्छ। अब कम लेख्दा लेख्दै पनि महाकाव्य कम लेखिने विधा हो, यो सुनिन्छ कहिलेकाहीँ होइन। यसको जमाना गइसक्यो, अहिलेको जमाना उपन्यासको। भने पनि कस्तो हुन्छ भने एउटा कुरो तपाईँलाई भनौँ म, जस्तो उकालो ओह्रालो गर्न गाह्रो हुन्छ, पहिलो कुरो पहाड चढ्नै गाह्रो हुन्छ। तर मान्छे विश्वका विभिन्न ठाउँबाट आएर यो हाम्रो सगरमाथा हिमाल चढ्छन्। अहिले भर्खरको समाचार जस्तो पाकिस्तानमा रहेको K2 हिमाल, विश्वको दोस्रो हिमाल, दोस्रो सर्वोच्च भनौँ न। पहिलो हाम्रो सगरमाथा, दोस्रो K2 हिमाल चाहिँ नेपालीले चढे भर्खर होइन, विश्वव्यापी भइराखेको छ। त्यो किन चढे? तिनलाई चढ्नुको चाहिँ के आवश्यकता थियो? अनि त्यो हुँदैन। मान्छे के चाहन्छ भने म अहिले कसरी कीर्तिमान कायम गर्ने, कसरी कीर्ति राख्ने, कसरी गौरव कायम गर्ने भन्ने मान्छेको इच्छा आकाङ्क्षा हुन्छ। त्यसो भएर अब न्युजिल्यान्डका चाहिँ अब सर एडमन्ड हिलारी आएर सगरमाथा चढे होइन। अनि हाम्रो तेन्जिङ नोर्गे शेर्पा पनि सँगै चढे। दुईजनाको त्यो इतिहास, त्यो कीर्तिमान कसैले त्यसलाई परास्त गर्न अथवा अरू बाँकी अहिले चाहिँ अब हजारौँले सगरमाथा चढे पनि उनीहरूको कृति त सधैँ रह्यो नि। त्यस कारण मान्छे गौरव गर्न चाहन्छ, पुरुषार्थ प्रदर्शन गर्न चाहन्छ। त्यसो भएर काव्यगत सन्दर्भमा यो कविता लेख्ने अथवा साहित्य साधनामा लाग्ने जो गौरव कायम गर्न, कृति राख्न चाहन्छन्। त्यसो भएर महाकाव्य लेखिन्छन् त्यो कृतिसम्म पुग्ने। अब लेख्न चाहेर सबैको क्षमता नपुग्न सक्छ त्यहाँ होइन। हिमाल चढ्न खोज्ने धेरै हुन्छ नि, धेरै असफल भएर फर्केका पनि छन्। हो त्यस्तै कुरा हो। त्यसो भएर महाकाव्यको महत्त्व घट्ने कुरा पनि होइन होइन, घट्ने कुरा होइन। अब कम लेखिन्छ, उपन्यास बढी लेखिन्छ, सहज बग्न सजिलो हुन्छ भनेर हो। सन्दर्भ चाहिँ यस्तो हो। सर, जस्तो तपाईँ नेपाली भाषै पढाउनुहुन्छ, महाकाव्यको सिद्धान्तको बारेमा अवश्य पढाउनुहुन्छ। अब अहिले सिद्धान्तको बारेमा पनि नजाऊँ, पछि जाम्ला। तर तपाईँ महाकाव्य चाहिँ किन लेख्नुहुन्छ सर? यसको पनि एउटा उत्तरको सङ्केत चाहिँ मैले गरिसकेँ होइन। जस्तो कविताप्रति मेरो अब तीव्र रुचि छ होइन, रुचि लाग्यो बाल्यकालदेखि नै त्यतातर्फ। अब धेरैका कृतिहरू पढियो होइन। मेरो पिताजी पनि स्वयं साहित्यकार कवि हुनुहुन्थ्यो। अघि यहाँले भनिसक्नुभयो 6वटा महाकाव्य बुवाले जीवनकालमा प्रकाशन गरेर जानुभएको छ। अनि म पनि सानैदेखि त्यही कवितासँग चाहिँ अब खेल्ने, रमाउने, पढ्ने त्यही क्रम गर्दा रुचि लाग्यो। कविता लेख्दै गइसकेपछि जस्तो प्रेरणाका मुख्य स्रोत भनेका चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि अब 10 दिनमा महाकाव्य लेखेको, 3 महिनामा महाकाव्य लेखेका उदाहरणहरू छन् होइन। शाकुन्तल महाकाव्य 3 महिनामा, सुलोचना 10 दिनमा लेखेको। अनि महाकाव्य त बृहत आयामको र त्यो एउटा कृति। म कवि हुँ भन्दा मलाई गर्व लाग्छ होइन। त्यो गर्व लाग्ने कुराले अब कविको उचाइ के त भन्दा, यदि साँच्चै पक्का कवि हो भने त्यो उचाइ प्राप्त गर्न चाहिँ महाकाव्य लेख्नुपर्छ। र कविको सफलताको कुरो पनि मानिन्छ, कतिको कवि सफल हो होइन भन्ने कुरो को एउटा मापदण्ड महाकाव्य पनि मानिने हुनाले त्यतातर्फ रुचि छ। अब 3वटा महाकाव्य प्रकाशनमा आए। अब महाकाव्य कतिको भएनन् त्यो आफ्नो ठाउँमा छन्। तर पनि जस्तो अब अनामिका महाकाव्यबाट मैले चितवनबाट कृष्ण कुमारी गुरुङ स्मृति पुरस्कार, विराटनगरबाट गेरु अम्बिका कोइराला स्मृति सम्मान प्राप्त गरेँ। महाकाव्य त भएछन् होइन, महाकाव्यकै मूल्याङ्कनबाट प्राप्त गरेँ भनेपछि सफल भएँ भन्ने पनि लाग्छ। र अनि त्यो अनामिकाको भूमिकामा एउटा वाक्य मैले त्यहाँ लेखेको छु, म महाकाव्यलाई सर्वाधिक प्रेम गर्छु भनेको छ। त्यस कारण महाकाव्यप्रति मेरो अनुराग तीव्र छ र एउटा गौरव कायम गर्नका लागि पनि र हाम्रो परम्परा पनि हो भनेर लेख्ने गर्छु। जस्तो मैले गुरुलाई यो प्रश्न सोध्नुको उद्देश्य चाहिँ के भने, हजुरको उपन्यास पनि निस्केका छन्, खण्डकाव्य निस्केका छन्, बाल साहित्यका बग्रेलती किताब निस्केका छन्, अनि महाकाव्य पनि निस्किरहेछन्। अनि त्यो हुनाले मैले सोधेको। अब म जस्तो सरले एउटा संस्थाको अध्यक्ष हुनुहुन्छ, तपाईँ नेपाली वाङ्मय प्रतिष्ठान, त्यसको अध्यक्ष हुनुहुन्छ। अनि त्यसले चाहिँ विशेष गरी देवकोटाको बारेमा कृति लेख्ने अथवा महाकाव्य लेख्नेलाई पुरस्कार दिइराखेको छ। यो किन सर यो महाकाव्य लेख्नेलाई चाहिँ पुरस्कार दिएको, अरू काव्य लेख्नेहरूलाई नदिएको कारण के हो सर? यो पनि अब राम्रो प्रसङ्ग उठाउनु भयो। जस्तै 51 सालमा हामीले नेपाली वाङ्मय प्रतिष्ठान भन्ने संस्था स्थापना गऱ्यौँ।
अनि स्थापना गरेपछि हामी 4 जना साथी, अब म थिएँ, श्रीहरि फुयालजी हुनुहुन्थ्यो, अनि हरिप्रसाद काफ्ले र लालगोपाल सुवेदी, हामी 4 जना मिलेर संस्था चाहिँ स्थापना गरेका थियौँ। अब नयाँ काम हामीले के गर्ने त? उही कवि गोष्ठी गर्ने, किताब विमोचनका कार्यक्रम गर्ने त सबै गरिरहेका छन्। नयाँ चाहिँ के गर्ने भन्दा त्यतिखेरसम्म महाकवि लक्ष्मीप्रसाद देवकोटाको नाममा पुरस्कार राष्ट्रमा थिएन। सरकारले त धेरै पछि स्थापना गर्यो होइन, थाहा पाउनु भएको छ यहाँले पनि, वर्षपछि पुरस्कार दिन्छ। अनि हामीले जनतासँगै जनसहयोग उठाएर 54 सालदेखि पुरस्कार दिन चाहिँ थाल्यौँ र त्यसको प्रावधानै 2टा रह्यो। एउटा देवकोटाका बारेमा अध्ययन अनुसन्धान गरेर ग्रन्थ प्रकाशन गर्ने, जस्तो त्यसमा विद्यावारिधि अध्ययन गर्ने धेरैजनालाई हामीले पुरस्कृत गरेका छौँ। अनि अर्को चाहिँ महाकाव्य, जस्तो नेपाली महाकाव्यको अन्तिम बिन्दु भनेको महाकवि लक्ष्मीप्रसाद देवकोटा हो होइन। देवकोटा आफै पनि महाकविका रूपमा परिचित हुनु, महाकाव्य लेखेकै कारणले पनि भयो, त्यो महानता पनि भयो। अनि अरू पनि महाकाव्य लेख्ने, त्यसप्रति अनुराग राख्नेलाई चाहिँ प्रेरणा मिलोस्, प्रोत्साहन मिलोस् भनेर अनि महाकाव्य लेखेर प्रकाशन गर्ने स्रष्टालाई पनि दिन थाल्यो। अहिले पनि धेरैजना महाकाव्यकारहरू होइन, नेपाली भाषा महाकाव्यकारहरू पुरस्कृत हुनुभएको छ। साथसाथै नेपाल भाषाका नेवारी भाषाका सत्यम मन्जोजी पुरस्कृत हुनुभएको छ, भोजपुरी भाषाका गोपाल अस्क पुरस्कृत हुनुभएको छ होइन। त्यसरी दिउँ, त्यो चाहिँ महाकाव्य लेखनमा प्रेरणा मिलोस् र लेख्नेको सम्मान पनि होस् भनेर त्यसरी स्थापना गरे हो, महाकाव्यप्रतिको विशेष प्रेमका कारणले। सरलाई यो समयको निम्ति धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, अब हामी महाकाव्य कसरी लेख्ने भन्ने विषयमा अरू कार्यक्रममा सरल रूपमा सरसँगै छलफल गरेर महाकाव्य लेखन विधि सिकाउनेछौँ। तर आजलाई भने बिदा दिनुहोस्। हस्, नमस्कार। नमस्कार।